जय गोर्खा। आज हामी यस सुकिया खण्ड विकास अधीनस्थ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तिनैवटा समष्टिबाट हामी आज भेला भएको छौँ र घुमजोर बङ्गला समष्टि, यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टि, यसरी नै सुकिया मानेभन्ज्याङ समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। हामी सबै प्रतिनिधिहरू आज सुकिया जोरबङ्लो सुकिया खण्ड विकास अधिकारीसँग हामी एक ज्ञापन पत्र लिएर उहाँसँग भेटवार्ता गऱ्यौँ र हामीले उहाँसँग वार्तालाप गर्दा डेपुटेसनमा हामीले ज्ञापन पत्र चढाएका छौँ, जुन दैनिक रूपमा रासिन वितरण गरिरहेको छ र सरकारबाट प्राप्त भएको उपभोक्ताहरूलाई प्राप्त गराइने रासन जुन प्रकारले कटौती भइरहेको छ, उक्त विषय लिएर हामीले ज्ञापन पत्र चढाएका छौँ र अनलाइनको जमानामा एसएमएसको आधारमा पनि हामीले रासन कति पाउँछौँ भन्ने कुरो यो हामी सबैलाई थाहा भएको छ। तर पनि उक्त रासन हामीले उपभोक्ताहरूले पाउन नसकेको खण्डमा आज हामीले सम्पूर्ण उपभोक्ताहरूको जनगुनासो लिएर आज हामी भिडियोकोमा डेपुटेसन दिन आएका छौँ र यस विषयमा हामीले उहाँलाई ज्ञापन पत्र चढाएका छौँ कि जति पनि रासन पाउनुपर्छ उपभोक्ताहरूले उक्त रासन पूर्ण पाएको हुनुपर्छ। यदि कुनै रासन डिलरहरूले यस रासनहरू कटौती गरिएकोमा उच्च न्यायालयबाट जाँच हुनुपर्छ र जाँच भएर जति पनि कटौती गर्ने डिलरहरू छ उहाँहरूलाई सजाय हुनुपर्छ भन्ने हाम्रो माग छ र यही लिएर हामी आज भिडियो समक्षमा वार्तालाप गऱ्यौँ र उहाँले पनि उहाँ एक हाम्रा यस ब्लक अधीनस्थ अभिभावक भएकोले उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि यस विषयमा चाँडोभन्दा चाँडो जाँच गरेर सम्पूर्ण उपभोक्ताहरूलाई न्याय दिन्छु भन्ने पूर्ण आश्वासन दिएको छ। यसमा पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पूर्ण आश्वस्त छौँ। धन्यवाद।